बाटो यो बाटो कस्तो लाग्छ दामी छ तपाईँको चोकदेखि बाहिर जति पनि बाटो जानु होइन महाकसम यो बाटोले यति दुःख दिइरहेछ यो बाटोले गर्दाखेरि सिटी सफारीदेखि लिएर गाडी बाइक सब बिग्रिरहेछ होइन खास भन्दाखेरि तर बाटो यति बिग्रिँदा बिग्रिँदै पनि मान्छेहरूले आवाज किन उठाउँदैन त्यो कुरै मलाई थाहा छैन यार सबैले कस्तो सिस्टमले बसिरहेछ भन्दाखेरि ए यस्तै हो चलिरहन्छ भनेर बस्छ होइन तर मलाई चाहिँ मन पर्दैन खै खास थाहा छैन यो बाटो यार यस्तरी हुँदैन यार न मेन्टेनेन्स छ खास भन्दाखेरि यो तपाईँहरू त्यसरी बजार घुम्न जाँदाखेरि होइन प्रायः हेर्नु हरेक गल्लीको बाटोहरू हेर्नु हरेक गल्लीमा महाकसम खाल्टा खुल्टी सोल्टा सुल्टी के छ मेन्टेनेन्सै छैन यार काहीँ पनि खास भन्दाखेरि र यो मेन्टेनेन्स किन गरिरहेको छैन हाम्रो अहिलेको स्थानीय सरकारले मलाई त्यो पनि थाहा छैन र यो कुराहरू म कहाँ लर भन्नुपर्ने हो गर भन्छु होइन र के हो तपाईँहरूले पनि भन्नु पऱ्यो कि म एक्लै भनेर कामै छैन यो बाटो महाकसम हो बाटो हो म अहिले एकछिनमा यो रिपोर्टहरू सब राम्रो तरिकाले बनाउँछु कि अनि त्यस्तै हो म यो बाटोहरूको पनि मैले भिडियोहरू गरिरहेको छु र त्यही हो सबैको प्रतिक्रियाहरू होइन त्यो खुसी छ खुसी छैन बाटो कस्तो हुनुपर्छ अब जस्तो यहाँ यस्तो खाल्टो छ यार यसलाई मेन्टेनेन्स गर्नु पर्दैन यार सडक विभागले त्यो सब सडक विभागको काम हो यो के भइरहेको छ यार यो सिस्टमै मैले बुझ्दिनँ खास भन्दाखेरि कस्तो आनन्दले जानुपर्ने हो नि त अब हेर्नु नै त्यो सिटी सफारी त चढ्नै पनि गाह्रो हुन्छ त्यसलाई चढ्नु त चढो त्यसको नट बल्टुहरू सब लुज हुन्छ अब दुई चार महिना यसरी कुदो अनि घाटा त जनताले पाइरहेको छ नि त भाइ भिडियो बनाइसकेपछि होइन मैले गरेँ अनि त्यसपछि त्यहाँको स्थानीय बासिन्दाहरूसँग कुराकानी गरेँ र कुराकानी गर्दाखेरि उहाँहरूले के भन्नुभयो आउनु गएर हेरौँ अनि त्यसपछि फेरि अन्तिममा भेटौँला नमस्ते दाइ नमस्ते अब धेरै कुरा त के गर्नु होइन यो बाटो सम्बन्धी तपाईँहरूलाई त सुखमै होला होइन यो बाटोले गर्दाखेरि सुख त के हो सुख छ दुःख छ होइन अब यहाँको यो हेमकर्ण पौडेललाई यहाँ मेयरलाई पनि हामीले भन्यौँ आश्वासन गर्नु भएर जानुभयो अहिले त गोबानु भएर हिलोमा त यहाँ हिँडिसक्नु छैन सवारी साधन पनि जाँदैन कसलाई जाने कसलाई भन्ने हामीले यहाँको प्रतिनिधि उहाँ नै हो यस्तै छ अरू के भन्नु बर्खामा त हिँड्न नसक्ने हुन्छ बर्खामा हिँड्न नसक्ने हुन्छ नि अब अहिले धुलोले तनाव हुन्छ इटरीको सहर भनिन्छ इटरीको सहरको हालत यो छ कस्तो छ होइन दुःख छ होइन दुःख एकदम माथि यो भनेपछि तपाईँले कम्प्लेन गर्नुभयो नि त होइन कम्प्लेन गरेको छ सबैजना सडक विभागलाई होइन राम्रो छ कि नराम्रो छ कि दुःख पाइन्छ कि सुख पाइन्छ नराम्रो छ नि ऊ त्यहाँदेखि यता यो परसम्म नराम्रो छ नि गाह्रो हुन्छ भाइ रिक्सा हिँड्नु एक मिनट ल सुन न यो बाटो हिँड्दाखेरि नि तिमीहरूलाई कस्तो लाग्छ भन त मजा आउँछ आउँदैन सर जान पाउँदैन नि है के छ छिट्टै बनाइदा राम्रो हुन्थ्यो कि होइन त हस् सबैको लिनु पऱ्यो नि त यार तिमीहरूले भन्यो भने पो अनि माथि अफिसमा सुन्न पनि मजा आउँछ दाइ सुन्नु न हजुर न यो बाटो हिँड्दाखेरि दाइ तपाईँलाई सिटी सफारीमा मजा आउँछ कि दुःख आउँछ दुःखै हुन्छ दुःखै हुन्छ है किन दुःख हुन्छ भनिदिनु अब यस्तो बाटो अप्ठ्यारो छ गल्डङ्गल डुङ्गल छ छड्के पर्छ भारी हुन्छ पल्टेला जस्तो हुन्छ गाह्रो हुन्छ है हजुर अनि सिटी सफारी पनि त बिग्रिन्छ होला नि त होइन छिट्टै बिग्रिन्छ नि है कारण त बाटै भएन बाटै भएन नबनाइदिएकोले गर्दाखेरि पिच भएको भए त सर र छिटो हाम्रो टाइम पनि बाँच्थ्यो होइन हजुर समय पनि छिटो पुगिन्थ्यो नि त बाटोले गर्दाखेरि यस्तो भइरहेछ है हस् दाइ धन्यवाद कहिले कति हामी गाउँले खर्च गरेर बोट बनाए गरौँ अहिले हेर्दै हेर्दै नेताहरूले नजिकिन्जेली रेउरेउ गरेर जितेपछि फर्केर हेर्दैन के भन्नु हामी जनताले मरेर हामी जनता त नि अब चौध सयको ग्यास अठार सय पचास अब अहिले अठार सय भोलि अब भोट गरिसकेपछि बिस पार्ला नि त्यही भयो मेरो सुविधा त्यहाँदेखि के गर्छ नि यो भित्रको बाटो त सब घर घरले आफै बनाएको हो हामी सब हामी घर घर हामीले पैसा तिरेर बनाएको एउटा मलाई यति सरकारबाट बनाउँदैन जिपे गरेर के गर्छन् हामीलाई के भन्नु
मगी बढ्छ हामीलाई त्यति नै हो, अस्तो केही हुँदैन। जुनै नेतातिर गए पनि हामीलाई मगी बढ्छ, मर हामी तल तल कर्मचारी, अब कर्मचारीको तल बढ्छ घप्प खान्छ, हाम्रो तल बढ्दैन, रोजगारी गरेर खानेको के बढ्छ, बिक्री भयो ल्याएर खा, बिक्री भएन भने भोकै बस्छौँ। हजुर सुन्नु सुन न, यहाँ सुन न, त्यो बाटो हिँड्छौ नि, त्यो बाटो हिँड्दाखेरि कस्तो लाग्छ तिमीलाई, कस्तो यो यहाँ परबाट यति यहाँसम्म जान्छौ नि, नराम्रो छ नि है, खाल्टाखाल्टीलाई पुर्नु पऱ्यो होइन त, पिच बनाइदियो भने त सजिलो हुन्थ्यो नि त, समय पनि हाम्रो बाँच्थ्यो, मोटरसाइकल पनि बिग्रिँदैन होला होइन। त्यही हो, म मान्छेहरूको रियाक्सन लिइरहेको छु यो बाटो, यो बाटो सम्बन्धी एउटा सानो सोसल अवेरनेस भन्ने भिडियोहरू बनाउँदै छु होइन, त्यो सबैलाई सोधि पनि रहेको छु, सबै आफ्नो आफ्नो तिमीलाई कस्तो लाग्छ यो बाटो हिँड्दाखेरि आफ्नो भनिदिने हो कि, त्यही त होइन, बाटो बनाइदिएको भए चाहिँ सजिलो हुन्थ्यो, आउनु जाने टाइम पनि कन्ज्युम धेरै हुँदैन, त्यही भएर टाइम वेस्ट हुँदैन नि त यार, हुँदैन त्यही, त्यो कुराहरू बुझ्दैन यार ठुलो ठुलो मान्छेहरू, त्यो काम गर्ने हुँदैन भनेर, हामी काम गर्नेहरूलाई टाइमको भ्यालु थाहा हुन्छ है, काम नगर्नेहरूलाई थाहै हुन्छ। तपाईँ अब साइकल लिएर कुदाउनुहुन्छ नि, पिच हुँदा राम्रो कि यस्तिकै छोडिदिँदा राम्रो, पिच हुँदा राम्रो हुने हो भने अब कसले बनाउने, नेताहरू बनाउँदा भुँडी भर्दै ठिक्क, कसले बनाउँछ बाटो, पहिले पञ्चायती कालमा पनि 5 रुपियाँ पैसा ल्याउन भन्दा दिँदैन थिए, अब आज बौद्धले व्यवस्थामा पनि यी नेताहरूले हामी गर्छौँ भन्छन् अनि त्यहाँबाट गर्छौँ भन्छन् भन्न छोड्दैन, गर्ने बेला उयो के गर्छन् भने देख्ने भने त गाविस जाने 1300 बाटो, ठेकदारलाई ठेक्का लगाएको पिच गरेको बाटो दुईपट्टि कोरेर फेरि थप्ने भन्दै थियो, अनि लु नगर यस्तो दुःख हो भने तिमीहरूलाई दुःख भयो, 10 लाख रुपियाँ अलिकति 2 ड्रम अलकत्रो 3 ड्रम अलकत्रो थपेको भए पक्का भइहाल्थ्यो बाटो, त्यो जोगाउने हुँदा अब 40 लाख रुपियाँ हिँड्ने पर्यो कि काम गर्नु पऱ्यो र पैसा लान पायो नगरपालिकाबाट, कि काम भएन रोकियो, पास भएन, पास नभएपछि यसो उसमा मोबिलमा मोलेसर ल्याएर छरिदिएछ अनि थिच्दैछ आफै भत्का छेउपट्टि, कि गर्दाखेरि राम्रो गर्नु होइन, नगर्दा बरु गर्दै नगर त्यस्तै भौडीमै हिँड्नु त्यही हुन्छ, यो पनि त्यही त गरेको पनि। सो गाइस त्यही हो, हलगडा चोकबाट जुन पश्चिम जाने बाटो जुन ट्राफिक उहाँ निस्किन्छ र जुन हलगडा बा हलगडाबाट हाम्रो पूर्व जाने बाटो जुन दीपज्योति निस्किन्छ, कि हलगडाका बासिन्दाहरूले आज यस्तै बाटो पाउनुपर्ने हो र यस्तै पाउनुपर्ने हो कि योभन्दा धेरै राम्रो पाउनुपर्ने, प्लिज कमेन्टमा भनिदिनु होला, र मेरो भिडियो राम्रो लाग्छ भने प्लिज लाइक पनि छोडिदिनु, र च्यानललाई जसले जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु, र यो भिडियो राम्रो लागेको लाग्यो भने होइन तपाईँहरूले जति सक्दो सेयर गरिदिनु होला, किन भन्दाखेरि अब हामीहरूलाई सरकारले यो बाहना त्यो बाहना दिएर हुँदैन कि, अब हामीहरूलाई परिवर्तन चाहिएछ, विकास चाहिएछ होइन, त्यही भएर जति सक्दो सेयर गरिदिनु होला, जति सक्नुहुन्छ मान्छे भाटो पुगोस्, यो हाम्रो इटेरीमा पुग्दा पनि हुन्छ, हामीले देशभरि पुगाउनु छैन होइन, इटेरीभरि हलगडाको हालत बाटोको हालत कस्तो छ हेरौँ, सबैले जानुन् बुझुन् होइन, र आजको दिनमा पनि हाम्रो स्थानीय सरकारले चाहिँ किन त्यो इम्पोर्टेन्स दिए छैन कि बाटोले, बाटोलाई बाटोले गर्दाखेरि हाम्रो धेरै समय बाँच्थ्यो होइन, र बाटोले गर्दाखेरि हाम्रो बाइकहरूदेखि लिएर गाडीदेखि लिएर सिटी सफारीदेखि लिएर सबै थोक बिग्रिरहेछ, मलाई थाहा छ पर्सनली होइन, र तपाईँहरूलाई यो कुरा कस्तो लाग्यो र राम्रो लाग्यो भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु र सक्दो सेयर गरिदिनु होला, र फेरि भेटौँला भोलि अर्को यस्तै खालको नयाँ भिडियोसँग, सो अन्टिल देन टेक केयर, सबैलाई बाई बाई, जय नेपाल गाइज़।